same language. हजुरआमा यहीँबाट हुनुहुन्थ्यो. My mom was from here. First of all, हामी पुरा खुसी छौँ because it wasn't easy to get a friendly game. Thankfully, Nepal FA and Nepal government invited us to come to Nepal, which we are very thankful for. यस्तो अवस्थामा पनि हामीलाई यसरी इन्भिटेसन दिएर हामीलाई राम्रो hospitality and just to get an opportunity to play a friendly game is really fortunate for us, and we really thank the Nepal government and the Nepal FA. अरू पहिला पनि हामी म्याच खेलेको नेपालसँग. They are a very tough side, especially when they play against us. So yeah, we're trying. We're pretty sure that we're going to get a tough opponent, and we'll try our best to give our best. नेपाली टिमलाई कसरी रेट गर्नुभएको छ? धेरै राम्रो छ. We played, I think, the army boys in the AFC also. पुरा केटाहरू भाइहरू नेपाल टिमको क्याप्टेन हुनुहुन्थ्यो, and they played really tough against us. And whenever we have played Nepal, it's always been a tough game. No matter where we have met in an international friendly, Nabai, SAF Cup, whenever we meet them, they're always a tough team. And now when they play at home, they are a different side. So yes, it's going to be a tough opponent. यहाँले भनेको जस्तै कोरोना छ, गाह्रो छ होइन. इन्डियाको चाहिँ साफ च्याम्पियनसिपको प्रिपेरेसन चाहिँ कसरी गइरहेको छ? तपाईँहरू कसरी प्रिपेयर गर्नुभएको छ? अलिक डिफिकल्ट छ, किनभने हाम्रो लिगहरू खतम भइसक्यो. अब फेरि स्टार्टिङदेखि दुईवटा क्लबमा चाहिँ एएफसीको प्र्याक्टिस गर्दैछ, बाँकी केटाहरू प्र्याक्टिसमा थिएन. इट जस्ट बिन 2 weeks नाउ. यो दुईवटा म्याच विल बी अ भेरी गुड अपर्च्युनिटी फर अस टु बी टु बेटर एज अ टिम. त्यहाँदेखि यो म्याच खतम भएपछि द सेलेक्टेड बोइज आर गोइङ टु गो टु मल्दिभ्स टु प्ले द साफ कप. सिनियर प्लेयरहरू चाहिँ एकदम कम ट्रेनिङ गर्नु, युङ प्लेयरहरूले लामो समय ट्रेनिङ गर्थ्यो, पछि आएर जोइन हुनुहुन्छ. टिमको कम्बिनेसन चाहिँ कस्तो छ? त्यो अलिक there was a reason because a lot of senior boys were playing in the AFC Cup. ATK मोहन बगानको र बेङ्गलोर एफसीको प्लेयरहरू 8 जना केटाहरू we were playing in Maldives already. That is the reason why we couldn't join. अनि जति पनि जुनियर केटाहरू प्र्याक्टिस गरे, they all have done really well. It wasn't easy because the season ended and right now only we started. It's been 2 weeks. But yeah, there's no complaint. Coach happy छ ट्रेनिङले गर्दा सबै जुनियर केटाहरूको. And we'll come over here and we'll give a good account of ourselves. दुईवटा गेम हुँदाखेरि चाहिँ टिमलाई भनौँ अलिक नोटिफिकेसन भयो. मलाई थाहा छैन भाइ. I'm not sure. We have 26 boys, 25 boys here. को खेल्छ, कसलाई रेस्ट दिन्छ, कुन चाहिँ के, त्यो त कोचमा थाहा छ. मैले पनि अहिले पनि जोइन गरेको टिम. We were in Maldives, so we don't know exactly what team, but whoever plays, we'll try to give our best. जस्तो तपाईँलाई चाहिँ आफैलाई अब सुनिल छेत्रीको फ्यान यहाँ नेपालमा पनि धेरै हुन्छ. तपाईँलाई नेपालमा खेल्दाखेरि चाहिँ कस्तो किसिमको फिल आउँछ? I feel really good. अलिक न एकछिन Yeah, I feel really good. It feels very homely. Same language. हजुरआमा यहीँबाट हुनुहुन्थ्यो. My mom was from here. So it feels good to be back. And yeah, it's a difficult time. I just hope and I wish everyone safety. जति पनि मान्छेहरू नेपालमा हुनुहुन्छ, with your medium, please stay safe. And I hope we get over this soon. Yeah, it's a difficult time. I just hope and I wish everyone safety. जति पनि मान्छेहरू नेपालमा हुनुहुन्छ, with your medium. नेपाली जनताको आशा भरोसाको रूपमा नेपाली कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा उदाएको नयाँ सूर्य, नयाँ आशाको
किरणको रूपमा देखा परेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पण्डित झलनाथ खनालजी हो, पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी, माननीय सांसदहरू र विभिन्न उपस्थित आदरणीय पार्टीका कार्यकर्ताहरू, पत्रकार साथीहरू, आज हामी त्रिभुवन विमानस्थलको यस हलमा 2 महिनाको लामो उपचारबाट स्वास्थ्य लाभ गरेर फर्किनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री पण्डित झलनाथ खनाललाई स्वागत गर्नका लागि यहाँ उपस्थित भएका छौँ। उहाँको स्वास्थ्य लाभको खबरले हामी अत्यन्तै उत्साहित भएका हौँ र अहिले जुन हिसाबले उहाँमा नयाँ विश्वास बलाएको छ, रोगलाई पनि पराजित गर्न सकिने र स्वास्थ्य लाभ गरिसकेपछि नयाँ उत्साहका साथ पार्टी जीवनलाई गतिशील बनाउने, यो हामी सबैको निम्ति खुसीको कुरा हो। उहाँको अझै पनि राम्रो स्वास्थ्य लाभको छिटोभन्दा छिटो सहज सामाजिक र राजनीतिक जीवनमा उहाँ गतिशील हुन सक्नुहोस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि यो किडनी ट्रान्सप्लान्ट गर्ने कुराको सन्दर्भमा नै उहाँ दिल्ली, भारतको दिल्ली जानुभएको थियो र बडो सहजताका साथ शल्यक्रिया भयो र उहाँले अत्यन्तै छिटो स्वास्थ्य लाभ पनि हासिल गर्नुभयो। अहिले उहाँ हाम्रो सामुमा उपस्थित हुनुभएको छ। अहिले उहाँले अझै केही समय यति लामो यात्राबाट आइसकेपछि आराम गर्नुपर्ने हुन्छ। यस अर्थमा उहाँको लिखित वक्तव्यहरू यहाँ तपाईँहरूको समक्ष राखिने पनि छ। मैले यति भन्न चाहन्छु कि हामीहरू अहिले नयाँ यात्रामा अगाडि बढेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने नयाँ अभियानमा जुटेका छौँ। कम्युनिस्ट आन्दोलनमा समय समयमा यस्ता समस्याहरू देखा पर्ने गरेका छन्। यो पहिलो पटक देखिएको समस्या होइन। 2014 सालमा पनि ती समस्या देखिएका थिए। पार्टीलाई दक्षिणपन्थी भाषमा तत्कालीन महासचिवले पुर्याउने काम गरेका थिए। पार्टीको क्रान्तिकारी धारलाई भुत्तै बनाउने काम गरेका थिए। फलस्वरूप त्यो पार्टी गतिहीन हुँदै गयो, शिथिल हुँदै गयो, दक्षिणपन्थी भाषमा भाषिँदै गयो र त्यसले जनताको विश्वास गुमाउँदै पनि गयो। अनि बिस्तारै त्यो पार्टी अझै निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाको समर्थक भएर, त्यसको पक्षपोषक भएर देखा परिसकेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कर्णपुष्पलालले त्यसका विरुद्धमा विद्रोह गर्ने सङ्कल्प गर्नुभयो र विद्रोह गर्ने उहाँको सङ्कल्प अनुसार कम्युनिस्ट आन्दोलनको एउटा नयाँ प्रवाहको रूपमा एउटा नयाँ शक्ति उदय भयो। त्यसले बेग्लै किसिमको उत्साह सृजना पनि गर्यो। कम्युनिस्ट आन्दोलनको पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो। त्यसपश्चात हामी तपाईँ सबैलाई थाहा छ, फेरि पनि त्यो पार्टीलाई अघि बढाउने सन्दर्भमा नयाँ विद्रोहको ज्वाला दन्कियो। झापा आन्दोलन, हरेभरे आन्दोलन, यी सबैको माध्यमबाट एउटा नयाँ शक्ति उदय भयो। कोकेको रूपमा, नेकपा मालेको रूपमा, एमालेको रूपमा उदायो। तर एमाले, नेकपा एमाले भित्र जब केपी ओली त्यो पार्टीको अध्यक्ष भएदेखि नै त्यो पार्टी बिस्तारै शिथिल हुँदै गयो, गतिहीन हुँदै गयो। त्यहाँभित्र गुटबन्दी हावी हुँदै गयो, व्यक्तिवाद हावी हुँदै गयो। त्यहाँभित्र कार्यकर्ताको समुचित मूल्याङ्कन गरिएन। यो हुँदै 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 त्यो पार्टी अहिले हामी देखिरहेका छौँ चुर्लुम्म दक्षिणपन्थी भाषमा भाषियो। दक्षिणपन्थी भाषमा भाषिसकेपछि र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ ढङ्गले पार्टी अगाडि बढाउनु पर्ने सोच बनायो। तर पनि हामीले अझै धेरै समयसम्म त्यहाँ आन्तरिक सङ्घर्ष गरिरह्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि अब त सुधार होला भन्ने आशा गरियो।
तर फेरि पनि केपी ओलीको प्रवृत्तिमा सुधार भएन। सुधार नभएको मात्रै होइन, उहाँले आफ्नो कुर्सी बचाउनका लागि प्रतिसभाको विघटन गर्नुभयो। विघटन गरेको मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाको विभाजन गर्नुभयो। नेकपाको विभाजन आफ्नो कुर्सी जोगाउनका लागि गर्नुभयो। उहाँले वास्तवमा आफ्नो हाम्रो पार्टी 2 महिनाको लामो उपचारबाट मेरा विचारहरू सरकारले आज कान्तिपुरमा केही गर्नु सक्दैन। कान्तिपुर पत्रिकामा केही विचारहरू आएका छन्। अरू धेरै विचारहरू पत्रकार मित्रहरू, मैले आफ्ना केही विचारहरू आजै प्रकाशित कान्तिपुर दैनिकमा एउटा इन्टरभ्यू मार्फत दिएको छु। त्यसले मेरा विचारहरू के हुन् भन्ने बारेमा अलिकति प्रश्न पार्छ। आज मैले दिएको वक्तव्य फेरि धन्यवाद वक्तव्य हो, मेरो कमिटमेन्ट हो। अब मैले यसैमा भनिसकेको छु, मेरो जीवन नाफाको जीवन हो, यो बोनसको जीवन हो। यो म 71 वर्ष त यसै पार गरिसकेँ। त्यसो हुनाले अब म आफ्नो सास रहन्जेल यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रको राष्ट्रियताको निम्ति र कम्युनिस्ट आन्दोलनको विकास विस्तार, क्रान्तिकारीकरण, एउटा मार्क्सवादी लेनिनवादी पार्टीको निर्माण, साँचो अर्थमा समाजवाद निर्माण गर्ने प्रतिबद्धता भएको पार्टी निर्माण गर्ने काममा मेरा समयहरू खर्चिने छन्। त्यसरी नै नेपालमा अझै दिगो शान्ति स्थापना भइसकेको छैन। त्यो दिगो शान्ति स्थापना गर्ने र समाजवादको बाटोमा जाने कुराहरूप्रति मेरो सम्पूर्ण जीवन समर्पित हुनेछ। म 70 वर्ष पुगिसकेका हुनाले मैले अब कुनै कार्यकारी पोस्टको दाबी गर्ने विचार गरेको छैन। तर पनि पार्टीले मलाई के दिन्छ, के गर भन्छ, त्यसको लागि मैले ठाउँ चाहिँ राखेको छु। तर म मेरो आफ्नो तर्फबाट भने मलाई कार्यकारी पोस्टमा माग गर्ने कुनै नैतिक अधिकार छैन। किनभने म 9 राष्ट्रिय महाधिवेशनमा चेयरम्यानको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले सर्वसम्मतिले पास गरेका थियौँ। 70 वर्षको बादमा यो कुरा पास गर्ने मुख्य नेता भएँ। त्यसैले त्यसमा दृढतापूर्वक अडिएर जानुपर्छ भन्ने कुरा म आफ्नो निम्ति माग गर्छु। सबै अन्य नेताहरूलाई पनि त्यो कुरालाई ध्यान राख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जानै सक्दैन। अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादको प्रतीक बनेको। त्यसैले त्यसका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो। विद्रोह फुट होइन, विद्रोह विनाश होइन। विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ झिल्का, एकैचोटि डढेलो सिर्जना हुँदैन, झिल्काबाट डढेलो सिर्जना हुन्छ। तपाईँहरूलाई थाहा छ, झापा सङ्घर्ष एउटा विद्रोह हो। त्यो विद्रोहलाई सुरुमै ठुलो दमन गरियो, धेरै साथीहरूको हत्या गरियो। रामनाथ दाहाल, नेत्र गिरीले, राधाकृष्ण मैनाली वास्तवमा त्यसका मुख्य नेताहरू, मोहनचन्द्र अधिकारी, ती साथीहरूले त्यो विद्रोहको सुरुवात गर्नुभयो। तर कैयौँ साथीहरू हत्या हो। तर त्यो झिल्कोको हत्या कसैले गर्न सकेको, त्यो
त्यो झिल्कोले डडेलुको रूप दियो। ठिक त्यसरी नै अहिले जुन विद्रोह भएको छ यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको पो हो कि भन्ने पनि लाग्न सक्छ। थोरै नै हुन्छ गुण, सबभन्दा पहिला गुण एकमा नै आउँछ, त्यसपछि त्यो 100 हुन्छ, हजारौँ हुन्छ, लाखौँ हुन्छ। क्रान्तिको विकास त्यसरी नै हुन्छ। गुणात्मक रूपले नयाँ इकाइ निर्माण भयो भने त्यही इकाइले पुराना आन्दोलनका सम्पूर्ण कुराहरूलाई रूपान्तरण गर्दै जान्छ। कहिलेकाहीँ त्यो रूपान्तरण यति छिटो हुन्छ कि 2-4 महिना 1 वर्षमा आमूलचूल परिवर्तन हुन्छ। त्यसैले हामी जुन नयाँ यात्रामा लाग्दैछौँ यो नयाँ यात्रालाई सफलीभूत बनाउन एउटा नयाँ इनर्जीको जरुरत छ, नयाँ चिन्तनको जरुरत छ, नयाँ दृष्टिकोणको जरुरत छ, नयाँ एउटा चाहिँ भावनाका साथमा हामीले अगाडि बढ्नुपर्छ र तब मात्रै हामी नयाँ कार्यदिशा, नयाँ नीति, नयाँ सिद्धान्तको विकास गर्न सक्छौँ। त्यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि यो 70को दशकबाट हामी अगाडि बढाउन सक्छौँ। नेकपा एमाले त हामीले बनाएको पार्टी, नेकपा एमालेका नस त्यसका हर अङ्ग अङ्गमा हाम्रा पसिनाहरू छिपेका छन्, हाम्रा मेहनतहरू छिपेका छन्। तर पछिल्लो अवधिमा एउटा अहङ्कारी गुटले त्यसको नेतृत्व कब्जा गर्यो र सम्पूर्ण पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक विकासका ज्योतिहरू अवरुद्ध भए र पार्टीमा चिरा पर्दै गयो, जनसङ्गठनहरूमा चिरा पर्दै गयो। यसले गर्दाखेरि पार्टीलाई फेरि 9 महाधिवेशनसम्म ल्याउँदा हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको विकास गरेका थियौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्ने जरुरत छ, त्यसलाई पुनर्गठित गरेर अगाडि लानुपर्ने जरुरत छ। तर पार्टीभित्रैबाट गरौँ न भनेर हामीले कोसिस गऱ्यौँ। पार्टीभित्रैबाट गर्नुको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीले लिए। विगत 9 महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ। तर यो 9 महिनामा हामीले त्यो हिसाबले अन्तरसङ्घर्षबाट रूपान्तरण गर्न सकेन। सुरुमा ठुलो उत्साह थियो, बिस्तारै शिथिलता आउनु छ थाल्यो। त्यसले गर्दा कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ जाने खतरा पैदा भयो। यसैले यो विद्रोह भएको छ। विद्रोह सिर्जनाको निम्ति हो, विद्रोह नवनिर्माणका निम्ति हो, विद्रोह उज्जवल भविष्यका निम्ति। त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एकताबद्ध भएर, एक टिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु। र त्यो आग्रहका साथमा सबै कमेडहरूले आफूलाई एउटा नयाँ मान्छेमा रूपान्तरण गर्नु जरुरी छ। हामी प्रत्येकले नयाँ मान्छेको रूप, नयाँ क्रान्तिकारी मान्छेको रूप, स्वार्थी मान्छेको रूपमा होइन, निजी स्वार्थलाई लिएर अगाडि बढ्ने होइन। समाजवाद भनेको सामूहिकता, सामूहिक ढङ्गले अगाडि बढ्ने, सामूहिक स्पिरिटका साथ अगाडि बढ्ने आन्दोलन हो। त्यसले सिङ्गो मानव जातिको भविष्यलाई उज्जवल बनाउँछ। हामी त्यो दिशातर्फ अगाडि बढ्दैछौँ र त्यसमा साथ दिनको लागि हाम्रा मिडियाकर्मी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। भ्रमका धेरै खेतीहरू भइरहेका छन्। यी भ्रमका खेतीहरूलाई बिस्तारै उजाड बनाउनु पर्ने हुन्छ, खडेरी पर्ने स्थिति बन्नुपर्ने हुन्छ। किनभने भ्रमका खेतीमा कुनै रस हुँदैन, त्यो आफै खडेरीको हुन्छ। त्यसो हुनाले क्रान्तिकारी विचार लिएर अगाडि जाने क्रममा वास्तवमा जीवन रसिलो पनि हुँदै जान्छ, जीवन फराकिलो पनि हुँदै जान्छ, हाम्रा दिमागहरू पनि फराकिलो हुँदै जान्छ। म यहाँबाट जाँदा भारी मनले गएको थिएँ इन्डियातर्फ। त्यति बेला पनि मैले एकताको आह्वान गरेँ। तर बिचमा
धेरै घटनाक्रमहरू घटेका अन्त्यमा सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गर्यो। देशले मुलुकको लोकतन्त्रलाई, हाम्रो संसदलाई र हाम्रो संविधानलाई रक्षा गर्ने काम र त्यो रक्षा भइसकेपछि नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन, सकारात्मक परिवर्तन भएको छ। केपी ओलीको सरकार आफै नै निरङ्कुश थियो। त्यो सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय, त्यो सरकार ढल्नु भनेको दक्षिणपन्थी अवसरवादको पराजय, अहङ्कारवादको पराजय, कम्युनिस्ट पार्टी विघटन गर्ने होइन। कम्युनिस्ट पार्टीको सरकार ढल्यो भनेर कोहीका आँसु बगाउनु पर्ने कुनै जरुरत छैन। त्यो कम्युनिस्ट पार्टीको नाममा बदनाम सरकार थियो, त्यो बदनाम सरकार ढल्यो। अब हामीले सबै वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको साझा सरकार बनाएका छौँ। यो साझा सरकार चलाउनु त कठिन हुन्छ, तर के गर्नु, हाम्रो देशमा 7 सालदेखि नै सबैको गठबन्धन बिना एक पाइला पनि प्रगति भएको छैन। त्यसैले अहिले पनि गठबन्धन जारी छ। यो गठबन्धनलाई हामीले जारी राख्नु किन जरुरी छ भने हाम्रो लोकतन्त्र कलिलो छ, हाम्रो गणतन्त्र कलिलो छ, हाम्रो संघीयता कलिलो छ। यसलाई सुदृढीकरण गर्नुको निम्ति यी शक्तिहरूको बिचमा सहकार्य जरुरी छ। हाम्रो बिचमा प्रतिस्पर्धा पनि भइरहेको छ, तर सहकार्य अहिलेको मूल आवश्यकता। यो सहकार्य मार्फत हामी लोकतन्त्रलाई सुदृढ गर्दै क्रमशः संविधान बमोजिम, संविधानले गरेको मार्गदर्शन बमोजिम हामी समाजवादको बाटोमा अगाडि बढ्नुपर्छ। समाजवादले नै देश बचाउँछ, समाजवादले नै राष्ट्रलाई समुन्नतितर्फ लान्छ र समाजवादले नै एउटा उज्यालो भविष्य निर्माण गर्छ। धन्यवाद।